यदि हजुरहरूले कसैलाई लभ गर्नुहुन्छ है, कसैलाई चाहनुहुन्छ भनेपछि र यो स्टेटमेन्ट भन्नुहुन्छ आई लभ यु, आई डोन्ट वान्ट अ थिङ फ्रम यु है, अब यो स्टेटमेन्ट भन्नुको वर्थ नै के छ के है? यो स्टेटमेन्ट नभने पनि त भइहाल्यो है। यदि तिमी उसबाट केही कुरा चाहदैनौ है, केही कुरा उसबाट एक्सपेक्ट नै गर्दैनौ रिटर्नमा भनेपछि यो स्टेटमेन्ट भन्नुको वर्थ नै के छ? यु जस्ट सिम्पली लभ। Hello everyone, welcome back to my another video. So in this video we have J.Krishnamurti, Jiddu Krishnamurti, and he is going to share one of his profound talk on love. Love, love, love है। अब लभ को सबको आफ्नो अन्डरस्ट्यान्डिङ छ, लभलाई सबले आफ्नो आफ्नो तरिकाले बुझिरहेका हुन्छन्। So let's dive into the talks of Krishnamurti and see what he thinks about love. If somebody came to me and said, I love you, I don't want a thing from you, huh? It has done something tremendous to me. Nobody has said that to me before. They always wanted something out of it. Either my body or my sex or my money or my something or other they wanted. And here you come along and tell me, look, I love you, but I don't want a thing from you. What a tremendous thing it makes. You understand what it do to me? Profound, absolutely profound. Look, कृष्णमूर्तिको यो स्टेटमेन्टमा डाइरेक्टली जम्प गर्नुभन्दा अगाडि म हजुरहरूलाई एउटा बेसिक, एउटा कमन ह्युमन साइकोलोजीमा हुने एउटा बेसिक फेनोमिनन सेयर गर्छु है। जब कसै व्यक्तिलाई कुनै व्यक्तिले आएर एप्रोच गर्छ, यो स्टेटमेन्ट भन्छ कि आई लभ यु, फुल स्टप, जस्ट यति मात्र भन्छ, त्यो मोमेन्टमा त्यो व्यक्तिभित्र सर्टेन सेन्स अफ अब्लिगेसन, सर्टेन सेन्स अफ एक्सपेक्टेसन क्रिएट हुन्छ कि अरे यार यसले मलाई आई लभ यु भने, ओ हि वान्ट समथिङ फ्रम यु, यसले मबाट के कुरा चाहन्छ, आइदर हि वान्ट माई बडी, हि वान्ट माई मनी, हि वान्ट टु युज मी फर सम पर्पस है, यसले मलाई त्यो कुनै पर्पसले भनिरहेको छ भन्ने एउटा त्यो सेन्स हामीभित्र रिलिज हुन्छ। एन्ड सिमिलरली जसले यो स्टेटमेन्ट भनिरहेछ उसले पनि यदि कुनै एक्सपेक्टेसनबाट यो कुरा भनिरहेको छ है, उसबाट केही पाउला भनेर, र जसलाई यो कुरा एड्रेस गरिएको छ उसले पनि म उसलाई के दिउँला है, यसले मबाट के कुरा मागिरहेछ भन्ने जुन सेन्स, यो दुइटैको बिचमा त्यो अब्लिगेसन, त्यो एक्सपेक्टेसनको जुन यो प्ले भइरहेको छ, यो एक्चुअलीमा लभ होइन। यो त एउटा ट्रान्जेक्सन हो, यो त कारोबार भइरहेछ। कृष्णमूर्तिले त्यो भनिरहेका छन् हामीलाई है। कृष्णमूर्तिले सिम्पली हामीलाई जुन यो ट्रान्जेक्सनवाला लभ छ नि है, लेनदेनवाला, गिभ एन्ड टेकवाला लभ, त्यो लभको बियोन्ड लग्न खोजिरहेछन् हामीलाई है। कृष्णमूर्तिको यो स्टेटमेन्टलाई एकचोटि डिपली एनालाइज गर्नु है। उनले के भने, उनले भने कि यो कुरालाई फिल गर है। जब कसै व्यक्तिले आएर तिमीलाई यो भन्ला कि आई लभ यु बट आई डोन्ट वान्ट अ थिङ फ्रम यु है, म तिमीलाई लभ गर्छु तर म तिमीबाट के कुरा चाहदैन, तब त्यो मुभमेन्टमा, त्यो स्टेटमा तिमीभित्र के घटना घट्ला? यु वेन्ट कम्प्लिटली ब्ल्याङ्क है, यु गो इन द स्टेट अफ एम्प्टीनेस है, त्यो नथिङनेसको जोनमा जानुहुन्छ, यु बिकम स्पिचलेस। कृष्णमूर्तिले त्यो भन्न खोजिरहेका छन्, त्यो कुरालाई फिल गर भनिरहेका छन् हामीलाई। एन्ड फर्दर कन्टिन्यू गरौँ एकचोटि भिडियोलाई। So, what relationship has that love to memory? If you say, I'll think about it, then you're back. So it has no relationship. If that is the case. Well, it's based on a conception of the you, the one that is loved, which is surely a construct put together by memory, by experience of the person, by evaluation of qualities. And
perceiving that person as an unique individual and therefore discriminating qualities and virtues in them. अब यहाँनिर लभ र मेमोरीको रिलेसनसिपको कुरा भइरहेछ है। उसले यहाँनिर क्वेसन के सोधिरहेछ यो व्यक्तिले, जसरी यो तीनवटा वर्ड छ आई प्लस लभ प्लस यु, जुन आई लभ यु भन्ने यो स्टेटमेन्ट छ, जसमा यो आई छ नि र यु छ। यो आई भनेको इगो सेल्फ हो, म भन्ने जुन भाव छ नि, यो भनेको इगो हो। र जुन यु छ नि, जसमा हामी यो युलाई प्रोजेक्ट गरिरहेको जुन मान्छेलाई हामीले यसमा जुन युमा हामी क्वालिटिजहरू भरिरहेको छौँ, मतलब ऊ मान्छे राम्रो छ है, ऊ राम्री छे है, उसमा यो क्वालिटीहरू छ। हामी आफै यो जुन इगो सेल्फबाट क्रिएट भइरहेको छ, जो आफैमा इग्नोरेन्टको स्टेटमा छ है, अज्ञानको स्टेटमा छ, अनअवेयरको स्टेटमा छ, त्यहीबाट यो यु भन्ने वर्डको प्रोजेक्सन भइरहेछ। हामी जुन यो आई छ नि, जुन यो आई छ, जसलाई आफूलाई थाहा छैन लभ भनेको के हो, जो आफैमा अनलभ्ड छ, जो आफ्नो सेल्फसँग आइडेन्टिफाइड छैन, र जो यही आईबाट बनेको यु छ, यो बीचमा छ लभ है। अब मलाई भन्नुहोस्, यो जुन आई र युको बीचमा जुन लभ छ, यो कसरी ट्रु हुन सक्छ है? यो त कम्प्लिटली एउटा यो डुअलिटीको प्ले हो। अब यो कुरा हेर्नुहोस्, जुन कृष्णमूर्तिले यहाँनिर कुरा गरिरहेका छन् कि आई लभ यु बट आई डोन्ट वान्ट थिङ्क फ्रम यु। अब यो सुन्नमा धेरै मिठो सुनिन्छ है, धेरै राम्रो लाग्छ, यी फिलोसफरहरूको कुरा धेरै मिठो लाग्छ, बट एक्चुअलीमा यसलाई अलिक बढी प्र्याग्मेटिक भएर हेऱ्यौँ भनेपछि हामीले यसको रियल लाइफमा प्र्याक्टिकलिटीमा यसको युज देख्दैनौँ, यो कुरालाई एक्जिक्युट गर्न सक्दैनौँ। एन्ड द्याट्स ट्रु है, किनकि म हजुरलाई एउटा कुरा भन्छु, यो फिजिकलिटीमा, यो टाइम स्पेसमा जुन कृष्णमूर्तिले जुन लभको कुरा गरेका छन्, त्यो लभ एक्जिस्ट गर्न सक्दैन। कसरी हेर्नुहोस् है, जुन व्यक्तिमा हामी लभ प्रोजेक्ट गरिरहेका हुन्छौँ, चाहे हाम्रो त्यो मदर हुन्, फादर हुन्, या फ्रेन्ड्सहरू हुन्, या कोही बिलभेड हो है, त्यो एक्चुअलीमा अल्टिमेट लभ होइन, त्यो रिलेसन हो। हामी त्यो रिलेसनसिपलाई सस्टेन गर्नको लागि त्यसमा हामी लभलाई प्रोजेक्ट गरिरहेका छौँ। त्यो रिलेसनसिप हो, जस्ट एउटा मिडियम हो है, लभसम्म पुग्नुको एउटा मिडियम हो, जुन एक्चुअलीमा लभ होइन। जुन क्रिएट भएको छ यो आई भन्ने सेन्सबाट है, सबै कुरा यो आईबाट नै निक्लेको छ के। यु भन्ने शब्द कहाँबाट, फर्स्ट पर्सन आईबाट त आएको छ, जुन आफैमा आई के छ, इग्नोरेन्ट छ। जुन म छु नि, त्यो आफैमा अनलभ्ड छ है, र त्यसैबाट यु आइरहेको छ, त्यसैबाट यो संसारमा हाम्रो जुन रिलेसनसिपहरू छ त्यो प्रोजेक्ट भइरहेको छ, र जुन एक्चुअलीमा यो जुन लभ सस्टेन गर्न सक्दैन। एक न एक दिन यो सब कुरा भ्यानिस हुन्छ है, र अल्टिमेटली यो कुरा भ्यानिस हुन्छ भनेपछि त्यो लभ कसरी हुन सक्छ है? लभ त फरएभर छ है। र अब जुन कृष्णमूर्तिले यहाँनिर ट्रु सेन्समा जुन लभको कुरा गरेका छन्, त्यो गरेका छन् लभ विथ द सेल्फ, लभ विथ द ट्रु नेचर अफ आवर बिइङ है। हाम्रो जुन अल्टिमेट बिइङ छ, हाम्रो अल्टिमेट नेचर छ, त्यो लभ, त्योसँग मात्र हामीले अल्टिमेट लभ गर्न सक्छौँ। र जुन यो वर्ल्डमा जुन अन्य कुनै पनि हामी लभ गर्छौँ, त्यो जस्ट एउटा मिडियम रहन्छ कि लभको, अल्टिमेटलीमा लभ रहँदैन। त्यो जुन रिलेसनसिपको कुरा गर्छौँ, त्यो रिलेसनसिप एट द एन्ड अफ द मुभमेन्ट त्यो सब डिसपियर हुन्छ, र जुन एक्चुअलीमा लभ हुन सक्दैन। लभ त्यो हो जुन इमोर्टल छ, जुन हो सेल्फसँग मात्र है, त्यो लभको कुरा यहाँनिर कृष्णमूर्तिले गरिरहेका छन्। एन्ड हि इज ट्राइङ टु मेक यु फ्री फ्रम द डिजायर और एक्सपेक्टेसन द्याट ट्रु लभ डजन्ट आस्क फर समथिङ इन रिटर्न है। त्यो डिजायरको, त्यो एक्सपेक्टेसनको जुन लभ हामीले यो रिलेसनसिपमा प्रोजेक्ट गरिरहेका हुन्छौँ है, त्यो लभबाट फ्री गरिरहेका छन् हामीलाई, र आफ्नो अल्टिमेट ट्रु बिइङसँग कनेक्ट गर्न खोजिरहेका छन् कृष्णमूर्तिले। एन्ड दिस इज द ब्युटी अफ कृष्णमूर्ति। म हजुरलाई अल्टिमेटली एउटा कुरा भन्छु, यदि है लभ त एउटा साइलेन्समा हुन्छ, लभ
एउटा voidमा नथिङनेसमा हुन्छ है, जुन आफू सेल्फ, जब हामी सेल्फसँग आइडेन्टिफाई हुन्छौँ तब मात्र त्यो एक्सपिरियन्स हुन्छ, त्यो अल्टिमेट लभ फिल हुन्छ। यदि त्यो अल्टिमेट लभलाई, त्यो साइलेन्सलाई शब्दमा ल्याउने हो भनेपछि कृष्णमूर्तिको यो स्टेटमेन्ट छ नि, आई लभ यु बट आई डोन्ट वान्ट अ थिङ फ्रम यु, यो स्टेटमेन्ट भन्दा अन्य कुनै ठुलो प्रोफाउन्ड स्टेटमेन्ट हुन सक्दैन है। एउटा कुरा लजिकली गर्नुहोस् है, यदि हजुरहरूले कसैलाई लभ गर्नुहुन्छ है, कसैलाई चाहनुहुन्छ भनेपछि र यो स्टेटमेन्ट भन्नुहुन्छ आई लभ यु, आई डोन्ट वान्ट अ थिङ फ्रम यु है, अब यो स्टेटमेन्ट भन्नुको वर्थ नै के छ के है, यो स्टेटमेन्ट नभने पनि त भइहाल्यो है। यदि तिमी उसबाट केही कुरा चाहदैनौ है, केही कुरा उसबाट एक्सपेक्ट नै गर्दैनौ रिटर्नमा भनेपछि यो स्टेटमेन्ट भन्नुको वर्थ नै के छ? यु जस्ट सिम्पली लभ है। कोही कुरा इन्जोय गरेर आएको छ। दिस इज द ब्युटी अफ कृष्णमूर्ति। आई जस्ट लभ हिम कृष्णमूर्ति।